भरिदेखिने सबै वस्तु भरि हुँदैनन्, भरिदेखिने सबै वस्तु भरि हुँदैनन्, भरिदेखिने सबै वस्तु भरि हुँदैन, भरिएको बेलुन हेरे खाली रहेछ, त्यसैले शालिक आँसु खसालिरहेछ, उसैमा अडेको छ आफ्नो जिन्दगी, उसैमा उसैमा अडेको छ आफ्नो जिन्दगी, उसैमा अडेको छ आफ्नो जिन्दगी, तर आगोले मैलाई पगालिरहेछ, त्यसैले शालिक आँसु खसालिरहेछ, यो समय पनि कालिदास जस्तै हो, यो समय पनि कालिदास जस्तै हो, मानव यो समय पनि कालिदास जस्तै हो, टुप्पोबाट जीवनको फेक ढालिरहेछ, त्यसैले शालिक पनि आँसु खसालिरहेछ, यो समय पनि कालिदास जस्तै हो, यो समय पनि कालिदास जस्तै हो, टुप्पोबाट जीवनको फेक ढालिरहेछ, त्यसैले शालिक पनि आँसु खसालिरहेछ। अन्तिम शेरमा छु, आमाले छोरो पाठे घरबाट निकालिन्, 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 र त छोराले आमा घरबाट निकालिरहेछ, त्यसैले शालिक पनि आँसु खसालिरहेछ, त्यसको पीडा ज्यादै शक्तिशाली रहेछ, त्यसैले शालिक पनि आँसु खसालिरहेछ। हस्त, धन्यवाद।